वेलकम हजुर सबैजनालाई। आज पनि मार्केट आज चाहिँ बढेको छ धेरै पछि, हिजो आज लगभग 2 दिन भयो बढेको। 20 पोइन्टले मार्केट चाहिँ बढेको देख्न सक्छौँ। मार्केटमा आज धेरै उतार चढावहरू देखियो होइन, कहिले बढिरहेको छ, फेरि साइडवेज बस्छ, फेरि बढ्छ, फेरि घट्छ। सेक्टर एक्कासी चेन्ज भइदिन्छ। 1% बढिरहेको सेक्टर एकछिनमा हेर्दा त ल 5% बढिसकेको हुन्छ भनेपछि केही अनएक्सपेक्टेड तरिकाले मार्केट घटबड भएको थियो, केही अनयुजुअल तरिकाले मार्केट बढ्यो, कुनै सेक्टरहरू बढ्यो र डिफ्रेन्ट तरिकाले हामीले डिसिसन लिन नसक्ने तरिकाले पनि कुनै स्टकहरूमा फ्लक्चुएसन्सहरू देखियो। धेरै कुरा भएको छ आज र जे भए पनि मार्केट पोजिटिभ भयो भनेपछि मार्केटमा अन्तिम लास्ट आवरमा अलिअलि सेलिङ देख्नु भए पनि यो ओभरअल सबै सेक्टरमा सेलिङ देखिएको होइन। कुनै सेक्टर एकदम बुम हुने तरिकाले बसिरहेको छन्, कुनै सेक्टर राम्रो देखिएको छ एकदमै, कुनै सेक्टरमा भोलि इन्गेजमेन्ट देखिन सक्छ र कुनै सेक्टर भोलि र पर्सि करेक्सनमा अझै जान पनि सक्छ। हो, यो सबै टपिकहरूमा हामी अहिले कुराकानी गर्छौँ र केही स्टकहरू पनि वाच गर्छौँ भोलिको लागि, केही सेक्टर हेर्छौँ भोलिको लागि र अहिलेको टाइम अब सेकेन्डरी क्वार्टरको रिपोर्ट आउने टाइम पनि हुन लागेको छ। यो टाइममा चाहिँ अब स्टक सेलेक्सनहरू गर्नु पर्दाखेरि बाई नै गर्छौँ भने पनि मोमेन्टम देखेको स्टकतिर त हामी जान्छौँ र त्यसको सेलेक्सन गर्न हामी कन्फ्युज भइरहेको हुनसक्छौँ र त्यसको सेलेक्सन गर्न सिक्छौँ। आज स्टक सेलेक्सन गर्ने एउटा फन्डामेन्टल्ली स्टक सेलेक्सन गर्ने सजिलो क्राइटेरिया तरिका देखाउँछु, फ्रीली गर्न सक्छौँ। त्यो कुरा चाहिँ हामी सबैले त्यो विषयमा कुराकानी गरौँला है त। किनभने अब जस्तै भोलि मोमेन्टम त देखिन्छ एउटा दुईवटा स्टकमा भनेपछि यो दुईवटा स्टकमध्ये पनि कुन किन्दा राम्रो होला त, अथवा एउटा सेक्टरले लिड गरेर यो सेक्टरभित्र कुन स्टक किनेको राम्रो होला, कुन फन्डामेन्टल स्ट्रङ छ भन्ने कुराहरू सबै देखिन्छ। यो हामी लास्टसम्म हेर्छौँ। यसको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, कमेन्ट पनि गर्नु होला। के कुराहरू सोध्नुपर्ने छ भने गर्न सक्नुहुन्छ। हामीसँग टिकटकतिर जोडिनु भएको छैन भने त्यता पनि जोडिनु होला र अरू कुराको लागि चाहिँ मेरो डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। ल कुरा गरौँ अब। 20 पोइन्ट मार्केट बढ्यो। सब इन्डेक्स हेर्छौँ भने सबैभन्दा आज धेरै बढेको सब इन्डेक्स कुन छ? डेभलपमेन्ट ब्याङ्क। त्यसपछि फाइनेन्स 3.5%, डेभलपमेन्ट ब्याङ्क 5.2%, होटल एन्ड टुरिज्म सेक्टर 2.7, यो पनि 4% 4.5%सम्म बढेको थियो है। पछि चाहिँ अलिअलि सप्लाई आएको, किनभने अरू सेक्टरले जम्प हान्थ्यो, ओभरल्याप गरिदियो भनेर बुझ्दा पनि भयो। त्यसपछि तल अरू कुन छ त? अदर सेक्टर पनि 1.8%ले बढेको छ। माइक्रो फाइनेन्स इन्डेक्स 1%, लाइफ इन्सुरेन्स 0.9, हाराहारी 1%ले बढ्यो भनौँ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ करेक्सनमै छ र हाइड्रो पावर सेक्टरमा आज करेक्सन स्टार्ट भएको देख्न सकियो। 0.45%ले चाहिँ सेक्टर डाउन छ। कतिपय स्टकहरू सर्किट लेभलमै पनि छन्। अब त्यो स्टकहरू पनि हामी अहिले वाच गर्छौँ। आजको अलिअलि लामो हुनसक्छ भिडियो। म्युचुअल फन्ड 0.15, अब यतातिर हेर्नु परेन, जे होस् अरू सबै कुरा राम्रै देखिएको छ मार्केटमा। अब यस्तो पोइन्टमा हामीले हेर्नु पर्दाखेरि टप गेनर्समा हेरौँ के देखिएको छ। टप गेनर्समा लगभग तपाईँहरूले चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको स्टकहरू देख्नुहुन्छ होला। कर्णाली ब्याङ्क 10%, सिन्धु 10%, एसएबीडीबीएल 10%, युएसएचएल 10%, टिबिसिएल लगभग म्याक्सिमम स्टकहरू छन्। त्यसपछि हाइड्रो पावरको केही सेक्टर केही स्टकहरू तामोर 6%, दोर्दी 6%, पिपिसिएल 8% होइन, जिआरडिबिएल 10%। दोर्दी 81 349मा क्लोजिङ दिएर म अलिक अचम्मित भएँ कि, किनभने आज वाच गरिरहेको स्टक हामीले त्यसैले 330तिर। अनि ग्रुपको साथीहरूले पनि हेरिराख्नु भएको थियो, बाई गरियो 330मा, भोलि गर्नुपर्ने रहेछ कि भन्दै हुन्थ्यो। राम्रै भएछ है त। एमपिएफएल 6% बढेको छ। त्यसपछि जेबिपिएल भयो 6%, जेएफएल 5-7%। भनेपछि फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टर एकदम राम्रो देखियो। जुन हामी ब्याकअपको लागि यो सेक्टरको स्टकहरू राखिरहनु पर्छ भनेर कुरा गरिरहेको थियो। तपाईँहरू यदि रेगुलरली वाच गरिराख्नु भएको छ भने हिजो अस्ति यो कुरा हामीले गरिरहेको छौँ। ब्याकअपको लागि राख्नु पऱ्यो नि, किनभने कुन बेला बढिदिन्छ, कसरी मोमेन्टम आउँछ भन्नै सकिँदैन। र 81 8-10%लाई हेर्नु। सिन्धु एसएपीडीबीएल हिजो त 10% सस्तोमा पाइराख्नु भएको थियो होला, आज 81 10% बढ्यो। 10% कुरा छोडिदिनुहोस्, 5% 6% बढ्यो भने पनि किन्ने आँट त हामीलाई आउँदैन नि त्यति हाई प्राइसमा त है। त्यसैले पनि यो कुराहरू चाहिँ फोकस गर्नुपर्छ। भनेपछि अब चाहिँ के गर्न सकिन्छ? ल हुनु त भयो, अब भोलिको लागि के गर्न सकिन्छ त? ठिक छ, त्यसको लागि पहिला हामी मार्केटलाई हेरौँ। मार्केट हेर्दाखेरि के कस्तो देखिएको छ? नेप्सेमा जाउँ। नेप्से हेर्छौँ राम्रो देखिएको छ। जुन हामीले हिजो कुराकानी गरिरहेको थियौँ यो एरिया लगभग यो 572, 2072 र 2020को एरियाभन्दा 20सम्म बसिन्जेलसम्म मार्केट साइडवेज छ भनेर बुझ्न सक्छौँ भन्ने कुरा गरेको थियौँ। र क्लोजिङ बेसिसलाई हेर्छौँ भने चाहिँ यो 2060-62को एरियालाई हेर्न सक्छौँ। यो एरियाभन्दा मार्केट माथि नभइन्जेलसम्म चाहिँ हामी साइडवेजमा छौँ भनेर चाहिँ कल्पना गरिरहेको थियौँ अथवा बसिरहेको थियौँ। 81 कबै थियो, आज चाहिँ मार्केट ओपनिङ पनि माथि नै भयो। 2060 भन्दा पनि माथि ओपनिङ दियो र माथि नै मार्केट गयो। कहाँसम्म पुगेको थियो? 2000, लगभग 2100, 2097-98सम्म मार्केट पुगेर त्यहाँबाट अलिकति सेलिङ प्रेसर आएको। मार्केटमा हेर्छौँ भने भोल्युम आएको छ, एकदम ठुलो भोल्युम आएको छ। यसमा लास्ट आवरको सेलिङ भोल्युम पनि हुनसक्छ, त्यो छैन भन्दिनँ, तर पनि मार्केट बढेको छ, भोल्युम पनि ठुलो आएको छ भनेपछि यसले पुस गर्न हेल्प चाहिँ गर्छ। तर होला अलिअलि सप्लाईको भोल्युम पनि छ लास्टमा, तर पनि पोजिटिभ छ भनेर हामीले यसरी हेर्दा हुन्छ है।
हाम्रो फर्स्ट टार्गेट कति छ मार्केट बढेर जाँदाखेरि यतिको टार्गेट कम्तीमा पनि 2150 को टार्गेट फर्स्ट टार्गेट राख्छौँ यो एरियासम्म नपुइन्जेलसम्म खासै सप्लाई लिनुपर्ने देखिएको छैन दिनुपर्ने देखिएको छैन हाइड्रो सेक्टर होस् जुनसुकै होस् कुनै कुनै परेको पनि छ होला आज सेक्टर एनालाइसिस पनि गरिहाल्छौँ र यसपछि मार्केट अझै माथि गयो भने हामीले अस्तिको हाई लगभग यो 2030 को एरिया 2230 को एरियालाई पनि वाच गर्न सक्छौँ त्यहाँ हाम्रो सेकेन्ड सप्लाई हुन सक्छ त्यसपछि मार्केट माथि क्लोजिङ दियो भने अलि र्याली चाहिँ ठुलै आउँछ त्यो अब आउने दिनमा हामी कुराकानी गर्दै गरौँला अहिले त्यतिकै यता यता टार्गेट राखेर काम हुने चाहिँ होइन है मार्केटको सिचुएसन कस्तो छ स्ट्रक्चर जे जस्तो चल्दैछ त्यही हेर्ने हो अब भोलि पर्सि यहाँसम्म डाइरेक्ट पुग्छ भनेर भन्न सकिँदैन यो टाइममा अहिले यतिको टार्गेट र यतिको एरियालाई हेरौँ भोल्युम कति आएको छ 6 अर्ब भोल्युम हेर्छौँ भने भोल्युम लगभग 6 अर्बकै एक्सपेक्ट गरिएको थियो भोल्युम एकदम राम्रो आएको छ 1 आवर टाइम फ्रेममा एक्चुअली सिफ्ट हौँ के कस्तो देखिन्छ 1 आवर टाइम फ्रेममा सिफ्ट हुँदाखेरि सिफ्ट भएन यसलाई 1 डेमै छोड्यौँ एकैछिन है अहिले नेप्से अल्फामा हेरौँला त्यसपछि हामी सेक्टर वाइज जाउँ आज सेक्टर हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा जाउँ सबैभन्दा पहिला मार्केट बढेको छ हाइड्रो पावर सेक्टरमा सुटिङ स्टार क्यान्डल बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्यान्डल के हो त यो नेगेटिभ क्यान्डल चाहिँ हो है यसले चाहिँ मार्केट केही तल जान्छ कि भनेर चाहिँ देखाउँछ यस्तो क्यान्डलले तपाईँहरू एकदम बिगिनर हुनुहुन्छ टेक्निकल बुझ्नु भएको छैन भने यसले के देखाउँछ त ओपन भयो हाइड्रो पावर 2535 मा ओपन भयो अनि हाइड्रो पावर सेक्टर चाहिँ बढेर 2578 सम्म पुगेको रहेछ र त्यसपछि सप्लाई स्टार्ट भएर ओपन भएको एरिया भन्दा पनि मार्केट अझै घटेर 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 तल आयो कहाँसम्म आयो 2400 लगभग 2500 सम्म मार्केट आयो त्यहाँबाट अलिकति बाई प्रेसर आएर चाहिँ 2513 मा क्लोजिङ दियो भन्ने कुरा हाइड्रो पावर सेक्टरले देखाउँछ र यो जुन तरिकाको र्याली लगातार 4-5 दिन 5-7 दिनदेखि बढिरहेको थियो र पहिला पनि बढिरहेको थियो यसले चाहिँ त्यो चाहिँ अलिकति थामिएको छ केही समय साइडवेज बस्न सक्छ सेक्टर र केही माइनर करेक्सन चल्न सक्छ र यो करेक्सन चलेको टाइममा सबभन्दा एक्सट्रिम मोमेन्टममा देखेको सेक्टर त हाइड्रो पावरै हो तर आज हाइड्रो पावरमा बुक गर्ने सिचुएसन त बनेको रहेछ हामीले पनि बुक गर्यौँ केही तपाईँहरूले गर्नु भएको छैन भने ठिक छ अलिकति लङ र्यालीलाई वेट गर्नुहुन्छ होला तपाईँ एउटा राम्रो स्विङ आइसकेपछि अलिअलि केही समय साइडवेज यहाँसम्म आएर अनि बढेको बेला अर्कोचोटि पाए सेल गर्न सकियो आज सेल गरियो भन्दैमा मार्केट घट्ने भनेर सेल गरेको होइन मार्केट चाहिँ अझै पनि केही एउटा रिकभरी को लागि मार्केट अलि जस्टिफाइड वेमा बढ्नको लागि अलि तल चाहिँ आउँछ बाई गर्ने अपर्च्युनिटी त सबैलाई दिनु पर्यो नि त अलिकति तल आउँछ र तल आएर यदि यो एरियातिर हामीले एउटा प्यानिक भएको टाइममा वाच लिस्ट बनाएको केही स्टकहरू छ भने त्यो स्टकलाई वाच गर्दाखेरि त्यो बाई रेन्जतिर आएको रहेछ भने चाहिँ त्यता इन्ट्री गर्न सकिन्छ कि भनेर है त आज एक्जिट भएको पनि त्यही भएर हो किन चाहिँ किन्ने हो भोलि पर्सि होला करेक्सन हाइड्रोमा अलिक चलिरहेको बेला अरू सेक्टरतिर पनि सिफ्ट भयो आज हुनुपर्ने देखिएको थियो र अब हाइड्रो पावर सेक्टर पनि 1-2 दिन करेक्सनमा चलिन्जेलसम्म अरू सेक्टरमा ठिक छ बस्छौँ र घटिराखेकै बेलामा अनि एउटा राम्रो तपाईँले सोचेको प्राइस रेन्जमा चाहिँ हाइड्रो पावर सेक्टरलाई पाउनुभयो स्टक पाउनुभयो भने फेरि पनि रिइन्ट्री गर्नलाई कुनै पनि डराउनु पर्ने कुरा चाहिँ कति पनि छैन है यो भयो त्यसपछि हामी जाउँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यो सेक्टर कस्तो देखिएको छ एकदम पोजिटिभ देखिएको छ 4159 मा गएर क्लोजिङ दिएको छ भोल्युम हेर्छौँ भने ओभरअल एकदम धेरै ठुलै नै भोल्युम आएको छ एक्सट्रिम भोल्युम हो यो पनि र एकदम पोजिटिभ छ लगभग यो रेजिस्टेन्स भनेर यो यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन अलिअलि थोरै रेस्पेक्ट गरेर अलिकति प्राइस रिजेक्ट चाहिँ भएको छ त्यो एरियामा तर त्यस्तो तल झर्न मानेको छैन हेरौँ डेभलपमेन्ट ब्याङ्क आज बिचको एरियातिर 3-4% हुँदाखेरि कतिपय स्टक मजाले पाइन्थ्यो किन्नुभयो भने ठिक छ नभए भोलि पनि मार्केटमा यदि फर्स्ट आवरमा थोरै करेक्सन देख्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क फाइनेन्स सेक्टर माइक्रो फाइनेन्स सेक्टर होस् या तपाईँको होटल सेक्टर होस् यो चारवटा सेक्टरमा फेरि पनि मोमेन्टम देखिन्छ होला हाइड्रो पावर सेक्टर केही 1-2 दिन अथवा भोलि केही समय करेक्सनमा चल्न सक्छ तर यो सेक्टरहरुमा करेक्सन अहिले तत्काल देखिन्छ जस्तो चाहिँ लाग्दैन मार्केट जाने चाहिँ माथि नै हो है त अब हेरौँ डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि एकदम पोजिटिभ देखेको छ टार्गेट माथि नै राख्छौँ अब हायर हाई बनाउँदै जाने हो रेजिस्टेन्सलाई टार्गेट राखेर पनि काम छैन वाच गर्न सक्नुहुन्छ भोलिको लागि पनि घटेको स्टकहरु पाउनु भयो भने त्यसपछि फाइनेन्स सेक्टर हेरौँ फाइनेन्स सेक्टर 1834 मा यो एरियामा क्लोजिङ दिएको छ राम्रो देखेको छ पोजिटिभै छ घटेको टाइममा ब्याकअपको लागि हामीले यो एरियातिर बाई गरेको थियो भने आज बढ्दाखेरि यहाँ पनि बाई गर्न सकिन्थ्यो अथवा फ्रेश बाई पनि थोरै रिस्क लिएर बाई गर्न सकिन्थ्यो बढिन्जेलसम्म अब र्याली नै वेट गर्ने हो भोलि पनि केही थोरै घटेको टाइममा पाउनु भयो भने एकदम मोमेन्टम देखियो मोमेन्टम अब फाइनेन्समा पनि देखिन्छ भन्ने कुरा थाहा पाउनु भयो भोल्युम हेर्छौँ भने पनि हिजो अस्ति भन्दा डबलै भोल्युम आएको छ त्यसैले इन्ट्री गर्न सकिन्छ यता पनि अर्को सेक्टर छ हाम्रो लाइफ इन्स्योरेन्स सेक्टरमा थोरै लाइफ इन्स्योरेन्स सेक्टर थोरै बढेर फेरि रिजेक्ट खाएको छ भनेपछि करेक्सन पनि ठुलै थियो र यो चाहिँ एउटा सानो रिकभरी मात्र दिएको पनि हुन सक्छ र के करेक्सनमा चल्न सक्छ केही समय यसले कन्फर्मेसन दिएको छैन के फेरि पछि मुभमेन्ट देखियो भने चाहिँ बाइको लागि हेर्न सक्छौं अथवा थोरै के बाइ गरेर राखिराको हुनुहुन्छ भने होल्डमै बसेको राम्रो नन लाइफ सेक्टर पनि केही करेक्सन आउने जस्तो देखिएको थियो र साइडवेज बस्दै छ माथिकै एरियामा छ घट्यो भने अलिअलि घट्ने ठाउँ चाहिँ छ तर कन्फर्मेसन छैन अब भोलिको दिन यदि नन लाइफ सेक्टर फेरि बढ्ने जस्तो देखिन्छ लिडिङ गर्ने जस्तो देखिन्छ आजको भन्दा लगभग डबल भोल्युम आउने जस्तो क्रिएट त्यस्तो खालको फर्मेसन
चाहिँ हामीले भेट्छौँ भने चाहिँ फेरि पनि एभरेज गर्न सकिन्छ र त्यस्तो कन्फर्मेसन चाहिँ मार्केट बढेर अलिअलि बढ्नु स्वाभाविकै हो। कन्फर्मेसन फेरि नन लाइफले लिड गर्छ अथवा लाइफले लिड गर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरहरूको पनि त्यस्तै नै छ, साइडवेज बसिरहेको छ, भोलि लिड गर्ने जस्तो देखियो भने थप्न ओर्न सक्नुहुन्छ। अदर सेक्टर पनि पोजिटिभ नै छन्, राम्रै देखिएको छ। घटेको पनि थियो, पुलब्याक पनि अलिअलि आइरहेछ। अब यहाँबाट चाहिँ कसरी चल्छ भन्ने कुरा, के 1-2 दिन साइडवेज बसेर अनि र्याली देखिने जस्तो भयो भने त्यो पोजिसन झन् पर्फेक्ट हुन्छ। अब यसरी नै घटेर यसरी नै बढ्न अलिकति गाह्रो पनि हुनसक्छ। धेरै बढिरहेको बेलामा चाहिँ पोजिसन लिन अलि डराएरै बस्नुपर्छ है। अनि त्यसपछि लगभग ओभरअल सबै कुरा हेऱ्यौँ हामीले। अब नेप्सेलाई नै फोकस गरौँ। 2080 मा क्लोजिङ दिएको छ भनेपछि भोलि माइनर अलिअलि पुलब्याक हुन चाहिँ सक्छ। जस्तै 1 आवर टाइम फ्रेममा म सिफ्ट भएँ, बल्ल भयो, अघि भागेको थिएन है। 2077 बाट अलिक झरेर लगभग 2060 को एरियातिर आउँदाखेरि यो अघि कुरा भएको सेक्टरहरू, माइक्रो फाइनेन्स सेक्टर होस्, डेभलपमेन्ट बैंक सेक्टर होस्, फाइनेन्स सेक्टर होस्, त्यो सेक्टर चाहिँ केही राम्रो क्वान्टिटीमा पाउनु भयो भने यतातिर पनि, किनभने मोमेन्टम देखिएको छ नि त। देख्यौँ नि हामीले टप लिडिङ सेक्टर्सहरू, हाइड्रो त अलरेडी छ, के राम्रो देखिएको छ, देखिएकै छ, तर मोमेन्टम अदर यदि सिफ्ट भयो भने त्यता पनि त वाच त गर्नु पर्यो भनेर वाच गर्न सक्नुहुन्छ। माइक्रोको अघि हामीले हेरेनौँ होला, माइक्रोलाई पनि हेर्छौँ। र भोल्युमको कुरा गरेको थिएँ नि, लास्टको 2 घण्टामा भोल्युम चाहिँ सप्लाई आउँदाखेरि भोल्युम ठुलै नै आएको छ कि त्यसैले, तर बढ्ने बेलामा पनि ठुलै आएको रहेछ। तर त्यस्तो धेरै ठुलो सप्लाई चाहिँ छैन मार्केटमा, नर्मल प्रफिट बुकिङ मात्र भएको भनेर बुझ्न सक्छौँ। अरू डम्पिङ चाहिँ त्यस्तो देखिएको छैन आजको केसमा। माइक्रोलाई हेरौँ, माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ, त्यसपछि स्टक सेलेक्सन गर्न सिक्छौँ हामी। सर्ट प्रोसेस छ अनि सकिन्छ है। माइक्रोलाई 1 आवर टाइम फ्रेममा हेर्दाखेरि पनि पोजिटिभै देखिएको छ। ट्रेन्ड लाइन पनि ब्रेक भएको होला। लगभग 1 डेमै हेर्छौँ, 1 डेमा हेर्दाखेरि लगभग तपाईँको यो एरियासम्म चाहिँ आएको थियो। करेक्सन कतिसम्म आयो, रिट्रेसमेन्ट कतिसम्म आयो त 0.38 सम्म आएको रहेछ। त्यसपछि माथि नै मार्केट बस्न सस्टेन गर्न चाहिँ सफल भयो। यो एरियाबाट बढ्दैछ, धेरै बढेको छैन स्टकहरू, त्यसैले केही क्वान्टिटीहरू वाच गर्न सक्नुहुन्छ। राम्रो चाहिँ राम्रै देखिएको छ। भोल्युम त्यस्तो एक्सट्रिम आएको छैन, भोलिको दिनमा आउन सक्छ सेक्टर सिफ्ट भएर। भोलि फेरि यदि मार्केट पोजिटिभ हुने जस्तो देखियो भने अब माइक्रो फाइनेन्स सेक्टर बढ्न सक्छ, त्यसपछि अब फेरि लाइफ बढ्ला अथवा म्यानुफ्याक्चरिङ सेक्टर बढ्ला भनेपछि अस्तिको केस जस्तै हुन्छ जस्तो देखिएको छ। मार्केट चाहिँ नेगेटिभ हुन गाह्रै छ यस्तो टाइममा, पोजिटिभ भएर नै करेक्सन चल्दै त्यसरी मोमेन्टमहरू चेन्ज हुन्छ होला है। त्यो हिसाबले नै हामी चाहिँ रेडी भएर बस्नु पर्यो। यो टाइम भनेको पोर्टफोलियो खाली गराएर बस्ने टाइम चाहिँ होइन। अब करेक्सनमा किन्छु भनेर बसिराख्नु पर्दैन। हामी 8-10 दिन करेक्सन भइसकेको छ, अब बढे पनि किन्ने हो, घटे पनि किन्ने हो, तर पोजिसन चाहिँ अलिकति मिलाएर। आज बढेको बेला किन्न त किन्यो, तर सेक्टर त चेन्ज गऱ्यौँ। जस्तै फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू हेऱ्यौँ भने हाइड्रो पावर अलिकति रिस्की देखिएको थियो, त्यसलाई भोलि पर्सि हेरौँला। टपिक त्यही नै हो है। अब यहाँ जाउँ, लगभग गेनरहरूमा सबै कुरा राम्रै छ। टप टर्नओभरभित्र सोना, निफ्रा, एसएचएल, एमएन, आरएनएलआईहरू स्टकहरू परेको छ। त्यस्तो अरू यसमा त्यस्तो अरू फ्याक्टर केही पनि छैन। र चुकुल.com मा हामी एकचोटि जान्छौँ। चुकुल यहाँ गएर चाहिँ हामी स्टक सेलेक्सन कसरी गर्छौँ त भन्ने कुरा तपाईँहरूलाई मैले सिम्पली सर्ट तरिकाले चाहिँ देखाउँछु। र भोलि कुनै स्टकहरू बाई गर्न खोज्नु भएको छ भने, किनभने अब रिपोर्ट आउने टाइममा अलिकति बोनस नदिने जस्तो कम्पनी अथवा अलि राम्रो नदेखिएको कम्पनी, लसमा हिँडिरहेको कम्पनी, त्यस्तो कम्पनी बाई गर्दाखेरि थोरै ह्याम्पर पर्न सक्छ नि त। रिपोर्टले केही न केही न्युजले इम्प्याक्ट त पारिदिन्छ। 1-2 दिन भयो भने मार्केटलाई त्यो स्टकलाई तल डाउनफलतिर जानलाई अलिकति तल जानलाई मोमेन्टम दिन्छ कि फेरि त्यो नहोस् भनेर चाहिँ स्टक सेलेक्सन गरेर पनि इन्ट्री गर्नुभयो भने सबैभन्दा राम्रो। र अहिले हाइड्रो पावरकै सेक्टरको कुरा गर्नु पर्दा पनि राम्रो स्टकहरूमा मोमेन्टम बढी देखिएको छ है। जस्तै तपाईँहरू राम्रो स्टक र लो क्याप स्टक फन्डामेन्टली पनि राम्रै भएको र हेऱ्यौँ हामी। चुकुल.com मा गएपछि तपाईँले लगइन गर्नुपर्छ होला। लगइन गरेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो खुलेपछि हामी कहाँ जान्छौँ त भन्दा, यहाँ यस्तो खुलेपछि फन्डामेन्टल जोनमा जान्छौँ हामी। फन्डामेन्टल जोनमा मैले क्लिक गरेँ र अब यहाँ हामी कहाँ जान्छौँ त, फन्डामेन्टल स्क्यानमा जान्छौँ। बुझ्नुभयो? फन्डामेन्टल स्क्यानमा तपाईँहरू क्लिक गर्नुहोस्। त्यसपछि यो धेरै कुराहरू खुल्छ। यो अलिकति कन्फ्युजिङ देखिन्छ होला, तर 1-2 चोटि यो इन्टरफेस हेर्नुभयो भने बुझिन्छ। केही अप्ठ्यारो कुरा केही पनि छैन, सिम्पली तरिकाले बुझ्न सक्नुहुन्छ। यहाँ के छ, फिस्कल इयर 2080-81 कै हो। अहिले क्वार्टर फर्स्टको रिपोर्ट आएको छ, क्वार्टर फर्स्ट नै चुज गर्छौँ र सेक्टर यहाँबाट चुज गर्छौँ। र तपाईँलाई के कुरा चाहिन्छ त्यो कम्पनी हेर्दाखेरि, इपिएस, नेटवर्थ, ग्राम भ्यालु, पिजी भ्यालु होइन। अब यसपछि यहाँ के जोडौँ, नेट प्रफिट जोडौँ, पेड अफ क्यापिटल हेरौँ, लो क्याप हाई क्याप पनि हेर्नुपर्छ कहिलेकाहीँ, रिटर्न इक्विटी, रिटर्न एसेट पनि जोडौँ। यहाँ यसरी क्लिक गरेर यहाँ क्लिक गरेपछि यस्तो कुरा देख्नुहुन्छ। के कुरा चाहिँ हेर्न चाहनुहुन्छ यो अनि जोडिँदै जान्छ। डिपिएस, डिस्ट्रिब्युटेबल प्रफिट पनि हेरौँ। रिजर्भ राख्न मन लाग्छ भने रिजर्भ पनि राखौँ। त्यसपछि अब तपाईँहरूको यहाँ अरू नन पर्फर्मिङ लोन एउटा राखौँ, खराब गर्छ के कस्तो छ त्यो थाहा हुनु पऱ्यो। र अरू त्यस्तो यहाँ रिजर्भ र सरप्लस राखौँ। यो बाहेक अरू धेरै कुरा हेर्नुपर्ने छैन। पिजी भ्यालुलाई सपोज मैले घटाइदिएँ, पिजी भ्यालु म हेर्दिनँ,
तर यो अटोमेटिकली नै आउने रहेछ, हटाउन मिल्दैन होला। ल त्यसपछि अब यहाँ हेर्छौँ, अब हामीलाई कुन सेक्टर चाहिएको छ, ब्याङ्किङ सेक्टर हेर्न मन लाग्यो हेर्नुहोस्, नभए सपोज हामीलाई माइक्रो फाइनेन्स सेक्टर हेर्नु पर्ने छ, भोलिको केसमा बाई गर्न खोज्दैछौँ भने माइक्रो फाइनेन्समा क्लिक गर्नुहोस्। अब यहाँ अलिक छरपष्ट तरिकाले आइरहेको होला, कुन अब इपिएस एउटाको धेरै छ, एउटाको थोरै छ, एउटा बढी एउटा कम त्यस्तरी चलिरहेको छ। अब यसलाई चाहिँ राम्रो तरिकाले हेर्नलाई के गर्न सक्छौँ त भन्दा, जस्तै तपाईँलाई इपिएस सबैभन्दा बढी भएको कम्पनी कुन होला त भनेर क्लिक गरेर हेर्न मन लाग्यो भने यहाँ इपिएसमा एकचोटि क्लिक गर्नुहोस् त। क्लिक गर्नुभयो है, एकचोटि क्लिक गर्नुभयो, माइनसबाट स्टार्ट भयो, एकचोटि क्लिक गर्नुभयो, प्लसबाट स्टार्ट भयो र हाइएस्टबाट लोएस्ट हुँदै गइरहेको छ भनेपछि यो एसेन्डिङ र डिसेन्डिङमा चल्छ। एक दुईचोटि क्लिक गर्नु पर्यो, त्यति हो। इपिएसमा क्लिक गर्नुभयो भने अब एसेन्डिङ आउँछ। सबभन्दा राम्रो कुन रहेछ भनेर हेर्नुहुन्छ भने यो बिपिडब्ल्यू रहेछ, यो लघुवित्त। त्यसपछि नेस्टो रहेछ, सबभन्दा अर्निङ धेरै देखिएको 41, त्यसपछि जेबिएलबी 40, यसरी नै हेर्न सक्नुहुन्छ। र हामी अलिकति सस्तो पनि हेर्दैछौँ, जस्तै एफएमडिबिएल आरएसडिसी हेर्नु त राम्रै छ, इपिएस पनि 17-18 छ, 15 भन्दा धेरै त अहिले बोनस पनि दिन पाइरहेको छैन भनेपछि धेरै हायर प्राइसमा किन जाने, यो रेन्जको हेर्दा भयो। अथवा तपाईँको जिबिएलबिएस पनि राम्रै देखिएको छ, एफएमडिबिएल भयो, एमएलबिबिएल भयो, यो स्टकहरूलाई हेर्नुहोस्। अब यो सँगसँगै अब यो स्टकहरूको यतापट्टि साइडमा आएर पी रेसियो हेर्नुहोस्, अलिअलि कम भएकै राम्रो भयो, डिस्ट्रिब्युटेबल प्रफिट पनि उस्तै छ, राम्रै देखिएको छ। पीबी रेसियो प्राइस टु बुक भ्यालु जति नजिक भयो र कम्पनी राम्रो, प्राइस टु बुक भ्यालु चाहिँ थोरै थोरै भयो भने त्यो चाहिँ अझै राम्रो मान्न सक्छौँ हामीले है त। 4.3 छ एफएमडिबिएलको, ठिक छ, यसको 4.8, आरएसडिसीको 4.3 भनेपछि सबै उस्तै नै छ। नेटवर्थ हेर्छौँ, बुक भ्यालु कति रहेछ त 142, 162, 126 भनेपछि बुक भ्यालु पनि जति बढी भयो त्यति राम्रो मान्न सक्छौँ। अब ग्राम भ्यालुहरू अनि त्यसपछि पिजी भ्यालु धेरै हेर्नुपर्ने कुरा छैन, नेट प्रफिट हेर्न सक्नुहुन्छ केही। अनि नन पर्फर्मिङ लोन, खराब कर्जा चाहिँ अब यो पनि त्यही स्टक अनुसार यसरी साइडवेज हेर्न पनि सक्नुभयो, नभए एकचोटि क्लिक गर्नुभयो भने सबभन्दा बढी खराब कर्जादेखि सबभन्दा कम खराब कर्जा यसरी पनि देखिन्छ। र सबभन्दा बढी खराब कर्जा कसको रहेछ, नेस्डोको, एमकेएलबी, एसडब्ल्युबिबिएल भनेपछि यस्तो 11, 12, 7, 8, 5, 4, 5 भन्दा बढी खराब एनपिएल देख्नुभयो भने त्यो स्टक अलि डेन्जर हुनसक्छ भनेर बुझ्नुहोस् है त। ऋण उठाउन नसकिएको कर्जा होइन, उठाउन नसकेको जस खराब कर्जामा गर्ने हो नि त, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ कम्पनीलाई। त्यतातिर नजाउँ, अलि कम भएको हेरौँ। जस्तै अब त्यही एफएमडिबिएलको केसमा त्यो हेरौँ भने लगभग 1-2 होला, माथिदेखि हेरौँ। सबभन्दा कम भएको कसको रहेछ, एसकेबिबिएल, एकदम फन्डामेन्टली स्ट्रङ कम्पनी। सिबिबिएल एकदम फन्डामेन्टली स्ट्रङ कम्पनी। आरएसडिसीको पनि जम्मा 1.5 रहेछ, यो पनि राम्रो। एफएमडिबिएल 1.9 कन्सिडर गर्न सकियो, सिबिबिएल 2.2 कन्सिडर गर्न सकियो। यसरी चाहिँ हेरौँ, पेड अफ क्यापिटल हेरौँ। अब यहाँ पनि फेरि क्लिक गर्नुभयो भने लो क्यापदेखि हाई क्याप आउनु भयो। सबभन्दा हाई क्याप कसको रहेछ, एसकेबिबिएल, त्यसपछि सिबिबिएल, एनयुबिएल भनेपछि यसरी चल्ने भयो। सबभन्दा लो क्याप कम्पनी कुन रहेछ त हाम्रो माइक्रो फाइनेन्समा, समाज रहेछ पेड अफ क्यापिटल वाइज। त्यसपछि बिपिडब्ल्यू अनि त्यसपछि एनएलबी, यसरी चाहिँ चल्दै जान्छ। यसरी तपाईँहरूले स्टक सिलेक्सन गर्न सक्नुहुन्छ। रिजर्भ सर्प्लस, रिटर्न अन इक्विटी, रिटर्न अन एसेट पनि यहाँ साइडमा देखिरहेको छ। देखिएको छैन भनेदेखि त्यसमा अर्निङ भएको छैन भनेर पनि बुझ्न सक्नुहुन्छ, अथवा रिटर्न दिएको छैन तपाईँलाई भनेर पनि बुझ्न सक्नुहुन्छ। र यस्तै गर्दै हामी रेगुलर एउटा नयाँ टपिक चाहिँ प्रोभाइड गरिराख्छौँ। र अहिलेलाई यति नै। मार्केट भोलि पोजिटिभै हुन्छ, यो कुराहरू बुझौँ, पोजिटिभ पक्कै हुन्छ भनेर बसौँ। करेक्सन आएको बेला बाइकै लागि फोकस गर्न सकियो। अब एउटा नर्मल कन्फर्मेसन हामीले पाइसक्यौँ मार्केट माथि जाने हो भनेर, र पोजिटिभ भएर बस्न सकियो। होल्ड गरेर बसेको राम्रो, सबै कुरा ठिक छ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ, र हामीसँग अरू प्लेटफर्ममा पनि जोडिँदै गर्न सक्नुहुन्छ है त। हस्।